नमस्कार दर्शकबिनहरू अहिले तपाईँहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल यो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ दर्शकबिनहरू दाङ तुलसीपुरकी एलिसा गौतम नाम गरेकी एक युवती फेसबुक लाइभ आएर प्रत्यक्ष आत्महत्या गर्नुको कारण खुलेको छ आज यसै विषयमा रहेर तपाईँहरूमा बिल्कुले नयाँ ताजा रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौँ कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला यदि तपाईँहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला साथै नजिकै आउने बेलायकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला पछिल्लो समय दाङ तुलसीपुरकी एलिसा गौतम फेसबुक लाइभमा आएर प्रत्यक्ष पङ्खामा झुन्डिएर आत्महत्या गरेको भिडियो भाइरल भएको छ एलिसा गौतम फेसबुक लाइभमा आएर सबै सामु मर्नु भनेको यो नेपालमा पहिलोचोटि हो पहिलो पटक हो यो आत्महत्यालाई गिनिज बुकमा पनि छापिनेछ एलिसा गौतम आत्महत्या गर्नुको मुख्य कारण यस्तो रहेछ दर्शकिनहरू आफ्नो पीडा कसैलाई नसुनाउने एलिसा प्राय एकान्तमा बस्न रुचाउँथिन् काठमाडौँमा कोठा भाडामा बस्दै आएकी एलिसा केही महिना अघि दाङको तुलसीपुरमा बस्दै आएकी थिइन् दर्शकबिनहरू एलिसाको दुईचोटि डिभोर्स भइसकेको रहेछ उनको एउटी छोरी समेत छिन् तर छोरी आफूसँग छैनन् त्यहाँ मिल्ने दिदीले आज मिडियामा आएर भनेकी छिन् मेरो छोरी असाध्यै माया गर्छु आमाले दिएको माया मैले दिन सकेको छैन भन्छन् एलिसा मेरो छोरी के गर्दै होला कान्छी आमाले नराम्रो गर्दै होला म यतै ल्याएर दिदीको छोरीहरू जस्तै पाल्ने छु बरु विदेश गएर दुःख गरेर भए पनि पाल्ने छु भनेको थिइन् एलिसाले यस्तै जिन्दगीको मोडमा एलिसाले अर्को कुरा पनि गरिन् यदि मेरो मेरो छोरी सुता कान्छीसँग राख्न चाहन्न मेरो छोरी मलाई ल्याउन दिएनन् भने म मर्छु मेरो फोटो फेसबुकमा रिफ लेखिदिनु है भन्थ एलिसाको आफ्नो छोरीसँग भिडियो कलमा बोल्दा एलिसा धेरै रुन्थी भाग्यवश दुई विवाहित भएकी एलिसा दुइटै डिभोर्स भइसकेपछि एलिसा विदेश गएकी थिइन् दर्शकबिनहरू उनलाई छोरीको यादले साह्रै सताउँथ्यो एलिसा सँगै बस्दै आएकी दिदी नाता लाग्ने भूमिका पुन मगरसँग लुडो तथा विभिन्न खेलहरू खेलेर रमाउँथिन् उनको दिदीसँग कुरा यस्तो थियो दिदी म मा, मरेपछि मेरो फेसबुकमा पोस्ट गरेर रिप लेखिदिनु भाइ दिदीले यस्तो प्रश्न किन गर्दछौ भनेर सोधिन् एलिसाको उत्तर केही थिएन दर्शक अरूलाई हौसला दिन एलिसा आज आफैले आत्महत्याको बाटो रोज्नु पर्यो कहिले कहिलेकाहीँ एलिसा मदिरा पनि पिउने गर्थिन् पिएको बेला आफूबाट टाढा भएको छोरीलाई सम्झेर आँखाबाट आँसुका थोपा निकाल्थिन् मनमा जति पीडा भए पनि सधैँ हाँसिरहने एलिसा आज यो संसारमा जीवित रहेनन् गाउँलेहरूले भने सधैँ उनको कुरा काटिरहन्थे तर उनको दिदी सधैँ उनको ख्याल गर्थिन् दर्शकबिन कोठा ओरपर बस्दै आएकी छिमेकीहरूले यस्तो भन्छन् राति बाहिरबाट आउने राति बाह्र बजे खाना बनाएर खाने हुँदा हामीलाई घटनाको बारेमा केही थाहा भएन भन्छन् दर्शकबिन मान्छे आत्महत्या गरेर मरेर जान्छ तर देश र समाजलाई पीडा र असर दिएर गएकी एक इलिसा पनि हो दर्शकबिनहरू यो लेख हामीले सामाजिक सञ्जालबाट साबर गरेका थियौँ के कस्तो लाग्छ पके पनि तपाईँहरूले मनमा लागेका जिज्ञासा तलको कमेन्ट बक्समा राखिदिनुहोला र हेर्दै गर्नुहोला भूमिका अनलाइन टिभी भन्दै हामी तपाईँहरूमा छुट्टिन्छौँ हस्त नमस्कार